यो टेबल अफ कन्टेन्टमा हामी रिसर्च डिजाइन पनि कुरा गर्यौं, पपुलेसन र स्याम्पलको कुरा पनि हामी हिजो गरेका थियौं। मेथड अफ डेटा एनालाइसिस भित्र अब के मेथड युज गर्नुहुन्छ, मोडेल के हुन्छ भन्ने मेथडको ठाउँमा द मोडेल भन्ने लेखिन्छ। रिग्रेसन मोडेल हामी रन गर्यो भने त्यहाँ डेस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, कोरिलेसन, रिग्रेसन सबै त्यसपछिको गर्न मिल्छ। अन्तिम चाहिँ रिग्रेसन गर्छौं भनेर हामी राख्छौं है। अब त्यो कुरा रह्यो। अब त्यो प्रपोजल पनि म यहाँ आज देखाउनेवाला छु अहिले, एकछिन कुर्नुस्। अनि मेथड अफ डेटा त्यसपछि मेथड अफ डेटा कलेक्सन भनेर राखेको छ, त्योभन्दा अगाडिको कुरा रहेछ। पपुलेसन पछि मेथड अफ डेटा कलेक्सन भनेको डेटा कलेक्सन कसरी गर्ने, तपाईले प्राइमरी सोर्स युज गर्ने हो कि सेकेन्डरी सोर्स युज गर्ने हो है। क्वेसनर थ्रो भयो भने प्राइमरी भयो, एनुअल रिपोर्ट थ्रो अथवा पहिले पब्लिश भएको डेटा चाहिँ छ भनेदेखि फर्स्ट ह्यान्ड डेटालाई प्राइमरी डेटा भन्छ। कसैले युज गरेको अथवा पब्लिश गरेको डेटालाई सेकेन्ड ह्यान्ड अथवा सेकेन्डरी डेटा भनेर भन्छ है। उही चाहिँ के जस्तै तपाईहरु त मोटरसाइकल राइडर हुनुहुन्छ नि त धेरैजना, कोही चढेर बेच्यो, तपाईले अर्काले चढ्या बाइक किन्नु हो भने त्यो सेकेन्ड ह्यान्ड भयो, द्याट इज द सेकेन्डरी। तपाईले पहिले किनेर चढ्नु हो भने द्याट इज द प्राइमरी। अब फर्स्ट ह्यान्ड चढ्नु हो प्राइमरी, सेकेन्ड ह्यान्ड किन्नु हो सेकेन्डरी भने जस्तै डेटाको पनि युज चाहिँ तपाईले नै कलेक्सन गर्नु हो, तपाईले युज गर्नु हो, द्याट इज द प्राइमरी है। अर्काको डेटा पब्लिश डेटालाई लिएर तपाईले चाहिँ के गर्नु हो त भन्दाखेरि पब्लिश डेटालाई डेटा कलेक्सन गर्नु हो चाहिँ आफ्ना भेरिएबल अनुसार भनेदेखि द्याट इज द सेकेन्डरी डेटा हुन्छ। डेटा चाहिँ कलेक्सन गर्ने यो प्राइमरी र डेटा सेकेन्डरी हो। कसरी हो, फिल्डमा गएर हो कि अब तपाईले कलेक्सन गर्ने को हुन् रेस्पोन्डेन्ट हैन त अब त्यसलाई चाहिँ ठम्याएर काम गर्ने। अब बैंकको एनुअल रिपोर्ट थ्रो लिनु नि हो भने एनुअल रिपोर्ट बैंकको वेबसाइटमा गएर एनुअल रिपोर्ट चाहिँ बाट मैले यो डेटा कलेक्सन गरेँ, यो चाहिँ भेरिएबलको डेटा कलेक्सन गरेँ भनेर जाने हो। त्यही कुरा चाहिँ अब यहाँ लेख्ने कुरा भनेर भन्छ है प्रपोजलले भन्ने कुरा यो। अब मेथड अफ डेटा एनालाइसिस त मैले अगाडि नै भनिसकेँ। त्यो रिग्रेसन एनालाइसिससम्म पुगिन्छ भनेको हामीले रिसर्च डिजाइनमा हिजो 3टा कुरा गरेका थियौँ, याद छ कि छैन तपाईहरुलाई? डेस्क्रिप्टिभ स्ट्याटिस्टिक्स, कोरिलेसनल एन्ड चाहिँ रिग्रेसन एनालाइसिस अथवा क्याजुअल कम्पेरेटिभ स्टडी गर्छौं भनेर भनेका थियौँ। त्यहाँ रिग्रेसन एनालाइसिस गर्छौं भनेर पनि भनेका थियौँ हैन। भनेपछि हामी यी 3टा कुरालाई है, यी 3टा कुरालाई हामी मेथड अफ डेटा एनालाइसिसमा युज गर्दा रहेछौं। एनालाइसिस गर्ने टुल पनि सोध्छ कहिलेकाहीँ, हामीले एसपीएसएस गर्ने हो कि एक्सेलबाटै गर्ने हो भन्दा मैले एक्सेल सिटबाटै गर्ने सिकाउँछु। एक्सेल 2010 बाट हामीले गर्ने सिकाउँछु, 7 बाट पनि मिल्छ, केही छैन है। भर्सन के होला त्यही अनुसार एक्सेलबाट गर्ने सिकाउँछु। किन एसपीएसएस तपाईहरुको ल्यापटपमा इन्स्टल गर्नु खोज्नु, त्यहाँ सफ्टवेयर हुन्छ कुनै चाहिँ अब हो नि त यो उ पनि पाइन्छ, ट्रायल भर्सन पनि पाइन्छ, तर धेरै किन भन्छ है, इथिकली किनेर गर भन्छ। किनेर गर्न हामी सक्दैनौं र अब इन्स्टल गर्नु भन्दा यही इन्स्टल भएकै कुरालाई एक्सेल सिटबाट गर्यौं भने हामी जान्ने हुन्छौं। कसरी हाउ टु भन्ने पनि सिकाउँछु मैले तपाईहरुलाई। अब सिकाउनु पर्ने होइन मैले हैन, कुरा बुझ्नु नै, मैले सिकाउनै पर्ने होइन, तर मैले सिकाउँछु तपाईहरुलाई। किन भन्दाखेरि जान्ने गराउनु पर्ने छ। त्यसकारणले कसैले पनि सिकाउँदैनन्, यही फर्र पढेर जान्छन्, तर मैले पढ्नेवाला छैन, सिकाउनेवाला छु र त्यो अनुसार हामी अगाडि जाउँला। अब त्यसपछि लिमिटेसन अफ द स्टडी भनेर भन्छ। लिमिटेसन भनेको के गरे, हाम्रो लिमिटेसन पनि त हुन्छ है। हाम्रो लिमिटेसन के छ भन्दाखेरि हामी प्राइभेट कलेज नपढेर सरकारी कलेज पढेका छौं। द्याट इज द आवर लिमिटेसन बिकज अफ द फाइनान्शियल चाहिँ हाम्रो स्ट्याटसले गर्दाखेरि पनि हामी चाहिँ प्राइभेटमा पढ्न सकेनौं।
र सरकारीमा पढ्यौँ र अर्को अब्जेक्टिभ हाम्रो के भयो त भन्दाखेरि द्याट इज द आवर चाहिँ लिमिटेसन है, हाम्रो लिमिटेसन त्यो हो। र अब अहिले हाम्रो अर्को लिमिटेसन અહીં कोही साथीभाइ हुन् त सबैकोमा लागु नहोला, कसैले मैले इङ्ग्लिसमा लेख्न गाह्रो हुन्छ भन्नु हो, द्याट इज द आवर लिमिटेसन है। त्यस कारणले हामी सरकारी चोइस गऱ्यौँ, प्राइभेटमा जाँदा धेरै चाहिँ के त इङ्ग्लिसमा युज हुने हुनाले है, द्याट इज द आवर लिमिटेसन एन्ड सो अन। त्यस्तै विभिन्न लिमिटेसनहरू हामीसँग छन्। जस्तै अहिले कसैले हामीसँग ल्यापटप मोबाइल दुइटै होला, कसैले मोबाइलबाट मात्रै जोइन गरे होला, अझ कतिपय साथीहरू मोबाइल पनि एन्ड्रोइडको जुन चाहिँ अहिले आउनुपर्ने हो स्मार्ट मोबाइल नभएर युज गर्न जोइन गर्न नपाएका होला है। द्याट इज द आवर लिमिटेसन। अब त्यस्तै अब के हो भन्दाखेरि रिसर्चको पनि लिमिटेसन हुन्छ। लिमिटेसनभित्र म अब यो पपुलेसन एन्ड स्याम्पलमा जाँदाखेरि हामीले यतिबाट यति लियौँ, पपुलेसन बाट स्याम्पल हामी यति लियौँ। जस्तै हिजो हामी कुरा गरेका थियौँ कमर्सियल ब्याङ्क 26 वटा अब हुँदैछन् होइन, 26 वटा भित्र गएर हामीले चाहिँ 15 वटा लियौँ। द्याट इज वाइ अब यो दिस त हामीले 26 वटै लिन सकेनौँ। किन भन्दाखेरि द्याट इज आवर लिमिटेसन। हामीले 5 वर्षको मात्रै डेटा लियौँ, द्याट इज आवर लिमिटेसन। 5 वर्षको मात्रै डाटा ल्याउँ, 10, 15, 20 वर्षका पनि त डेटा लिएर एनालाइसिस गर्न सकिन्थ्यो, द्याट इज आवर लिमिटेसन है। अब स्टडी भेराबल सो अन ल्याउँ है, थोरै ल्याउँ अथवा मैले स्टडी गर्न लगाएका यो हुन्छन्, यो भन्दा त्यति मात्रै होइन नि त भेराबल, अरू धेरै पनि हुन सक्छन्। त्यस कारणले द्याट इज द आवर लिमिटेसन। किनभने मैले स्टडी गर्नलाई यति मात्रै लिएँ है, द्याट इज आवर लिमिटेसन। त्यसलाई मेथोलोजिकल लिमिटेसन भन्छ है। दिज आर द लिमिटेसन हैज बिन युज इन द रिसर्च है, इन द रिसर्च। त्यो लिमिटेसन के हुन् अहिले मैले प्रपोजलमा यहाँलाई देखाउँछु अहिले एकछिन। अनि अर्गनाइजेसन अफ द स्टडी भनेर भनेको छ। अर्गनाइजेसन स्टडी भनेको यो चाहिँ तपाईहरुको प्रोजेक्ट हो, कतिवटा च्याप्टर केमा डिभाइड छ के छ भन्ने कुरालाई यसले डिफाइन गर्न खोजेको हो। र त्यहाँ हामीले खास गरी 3टा प्रोजेक्टका 3टा च्याप्टर हुन्छन्। फर्स्ट च्याप्टरमा हामीले के प्रयोग गर्छौं त भन्दाखेरि इन्ट्रोडक्सन च्याप्टर हुन्छ फर्स्ट च्याप्टर। सेकेन्ड च्याप्टर डेटा प्रेजेन्टेसन एनालाइसिस हुन्छ र थर्ड च्याप्टर हामीले समरी एन्ड कन्क्लुजन युज गर्छौं। यो विदिन प्याराग्राफमा लेख्नु पर्यो है। यसलाई चाहिँ हामीले उसमा लेख्न मिलेन। हामीले के गर्नु पर्यो त भन्दाखेरि द स्टडी हैज बीन डिवाइडेड into 3 chapter. In the first chapter introduction, introduction. The introduction chapter has been used this content. अहिले content का कुरा हेरौँला त्यहाँ. And second chapter second chapter data presentation and analysis. And in this chapter we will describe. We will present the data and analyze the data and so on. And third chapter we will take the summary, draw the summary and conclusion from the study, and end of this study we will incorporate reference and appendix भनिदिइसकेपछि सकियो। यो ढंगले हामी अगाडि जाने हो। यहाँ यी रेफरेन्स र एपेन्डिक्स त्यहाँ राखिदिया छ, त्यस कुरालाई जाने हो। व्हाट इज द रेफरेन्स, व्हाट इज द एपेन्डिक्स भन्ने कुरा पनि म बताउँछु। रेफरेन्स भनेको त हामीले हिजो अस्ति बुझिसकेका छौं। त्यो एपीए फर्मेटको कपी गरेर ल्याएका थियौं अथवा यसरी बनाउनु पर्छ भनेर युज गरेका थियौं। त्यो नै रेफरेन्स हो। अथवा कुनै पनि साइटेसन गरेको लाई चाहिँ हामीले फुल रूपमा लिएर आछौं भने त्यता गएर रेफरेन्स सन्दर्भ कहाँबाट ल्याएको त्यो चाहिँ कन्टेन्ट हामीले कहाँबाट ल्यायौं, त्यो प्याराग्राफ, त्यो कुरा चाहिँ हामीले त्यसको एक्नोलेज गर्नुपर्ने र त्यसको सोर्स दिनुपर्ने भएको हुनाले सोर्स मिन्स द रेफरेन्स हो, त्यो कुरा हो। एपेन्डिक्स भनेको तपाईले डेटा कलेक्सन गर्दाखेरि तपाईका जुन भेराबल छन् स्टडी भेराबल, त्यो स्टडी भेराबलको बेसमा कलेक्सन गरेको डेटालाई एपेन्डिक्समा राख्नुहुन्छ वा
अर्को ढङ्गले तपाईँ प्राइमरी क्वेसनर युज गर्नुहुन्छ भने तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि ती प्राइमरी क्वेसनरलाई जुन क्वेसनर हो त्यसलाई लएर एपेन्डिक्समा राख्नुहुन्छ, द्याट इज द एपेन्डिक्स। यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि प्रपोजल इन हुन्छ। तर प्रपोजलमै अब के छ भन्दाखेरि डेटा हुनेले डेटा, क्वेसनर हुनेले क्वेसनर राखिदियो भने चाहिँ बुझ्ने अथवा रिसर्च जुन प्रपोजल तपाईँको इभ्यालुएसन गर्ने टपिक्सलाई भेरिफाई गर्नलाई धेरै सजिलो हुन्छ, ब्युटी हुन्छ। तर हाम्रो प्र्याक्टिस अहिले के छ भन्दाखेरि हुँदाखेरि बेटर, भएन भने रेफरेन्ससम्म राख्ने, एपेन्डिक्स र क्वेसनर र चाहिँ डेटा पछि स्टडी गर्दै जाँदा सुपरभाइजरसँग कन्सल्ट गर्दै गएर बनाएर पनि हामी फाइनल गर्न सक्छौँ। अगाडि नै चाहिन्छ भन्ने छैन। हुँदाखेरि धेरै राम्रो है, हुँदाखेरि धेरै राम्रो भन्ने कुरा हुन्छ है। र यो हजुर यो इंट्रोडक्सन डेटा प्रेजेन्टेसन कन्क्लुजन भन्नु केसमा भन्नुभएको च्याप्टर त्यो चाहिँ हामीले के गर्छौं भन्नुहुन्छ भने त्यो भनेको अहिले अर्गनाइजेसन अफ द स्टडी भन्दाखेरि 3टा च्याप्टर लिन्छौं अनि समरी एन्ड कन्क्लुजन 3rd च्याप्टरमा हुन्छ भनेर भनेको मैले अहिले भन्दा। आर यु क्लियर? ल अब यही बेसको एउटा प्रपोजल मैले यहाँ तपाईहरुलाई अब शो गर्छु है। अब त्यसपछि टेक्निकल पार्टमा म कुरा गरौँला। अब एकचोटी हेरौँ है त। ल हेर्नुस् है, मैले यो स्क्रिनमा देखिया छ? ल देखियो। वर्डको फर्मेटमा है के लेख्या छ भन्नुस् त? Determinant of profitability for commercial bank. Commercial bank. यो डिटर्मिनेन्ट अफ प्रॉफिटेबिलिटी अफ कमर्शियल बैंक भन्नु पर्थ्यो, फर भएछ यहाँ अफै गरौँ, अफ गरौँ। है अब कमर्शियल बैंक इन नेपाल भयो भने इन नेपाल राख्दा नि भयो। अब यसको फर्मेट है यहाँ हेर्दै जानुस् है। तपाईको अ प्रोजेक्ट वर्क प्रपोजल है, प्रोजेक्ट वर्क प्रपोजल, प्रोजेक्ट वर्क अथवा रिपोर्ट पनि राख्न सकिन्छ। आरईपीओआरटी रिपोर्ट प्रपोजल, प्रोजेक्ट वर्क रिपोर्ट प्रपोजल सबमिटेड बाई, मैले कुनै एकजना मान्छेको नाम भन्ने विशाल जोशी राख्दिएँ, XYZ तपाईहरुको नाम राख्ने हो। पाटन क्याम्पस फ्याकल्टी अफ म्यानेजमेन्ट, यो टियु र स्टेसन नम्बर है, टियु र स्टेसन नम्बर, कलेजको रोल नम्बर, स्याम्पल नम्बर तपाईले राख्नु पर्यो। त्यसपछि कहाँ सबमिट गर्दै हुनुहुन्छ त भन्दा पाटन मल्टिपल क्याम्पस फ्याकल्टी अफ म्यानेजमेन्ट रिसर्च डिपार्टमेन्टमा तपाईहरुले यो चाहिँ डकुमेन्ट बुझाउने त एडमिनिस्ट्रेसनमा, तर त्यो चाहिँ पाउने कसले हो त भन्दा रिसर्च डिपार्टमेन्टले पाउँछ र तपाईहरुलाई टपिक असाइन गर्छ। र यसको लागि हाम्रो यसको रिसर्चको चाहिँ चेयरम्यान हाम्रो प्रोफेसर डाक्टर युगराज भट्टराई सर हुनुहुन्छ है। त्यो चेयरम्यानको नाम पनि भन्ने तपाईहरुलाई। र बीबीएस प्रोग्राम हाम्रो बीबीएस प्रोग्राम नै हो, त्यहाँ जाँदाखेरि लेख्ने यही हो। र अब काठमाडौँ नेपाल त्यहाँ लेख्दा त ललितपुर लेख्छौं क्यारे, हाम्रो क्याम्पस ललितपुरमा छ है। ललितपुर मैले मार्च 2021 लेखेछु। अब त अहिले त हामी अलि अगाडि आइसकेका छौं हैन, जुनमा आइसक्यौं। अब त्यसपछि त्यही प्रपोजलको ऐ लेखेका कन्टेन्टहरु यहाँ लेखिन्छ। ऐ लेखेका थिएँ मैले, यो देखाएको थिएँ नि हो, यो कन्टेन्ट पेज वाइज के हो, यो कन्टेन्टलाई यहाँ त्यहाँ लेखेका हो, कुराकानी केही होइन। यहाँ अलि इलाबोरेट गरेको छ, त्यहाँ इलाबोरेट गरेको छैन, भित्र गएर गरेको छ। जस्तै रिसर्च मेथोलोजीलाई त्यहाँ इलाबोरेट गरिएको छ, यहाँ इलाबोरेट गरेको छैन है। किन इलाबोरेट नगर्दिया भन्नुहुन्छ भने त्यही भित्र गएर यो रिसर्च मेथोलोजीलाई इलाबोरेट गर्दिएपछि त भयो नि त भनेर त्यसरी गरे हो। अब टेबल अफ कन्टेन्ट आइसकेपछि अब ब्याकग्राउन्ड अथवा इन्ट्रोडक्सन है। हामीले चाहिँ के गरेका थियौं त भन्दाखेरि
डिटर्मिनेन्ट अफ प्रॉफिटेबिलिटी लिने गरी गरेका थियौं र त्यसको ब्याकग्राउन्डमा हामीले थोरै कुरा राख्यौं। कोही बोल्दै हुनुहुन्छ? हो, हेलो, म्युट गर्नुस् न। हेलो, रञ्जित जी तपाईको म्युट गर्नु न। हजुर सर, तपाईको आवाज आयो, म्युट गर्नुस् ल। ओके, अनि त्यति भइसकेपछि ल हेर्नुस् त यो टपिक्सको हामीले त्यही प्रॉफिटेबिलिटीको बारेमा, डिटर्मिनेन्ट अफ प्रॉफिटेबिलिटी भनेपछि प्रॉफिटेबिलिटीको बारेमा एक्सप्लेन छ। अलिकति लिटरेचर सहित गर्नुपर्छ भनेर राखेका छौं। हामीले यसलाई थोरै एक्सप्लेन गरेका छ है। अनि लिटरेचर रिभ्यू यी थोरै मैले के गर्दै भन्दाखेरि इयर अनुसारको पुरानोदेखि नयाँ गर्दै गइन्छ। 2001, 2006, 2007 हैन, 7 गर्दै गएँ। लिटरेचर रिभ्यू अस्ति मैले तपाईहरुलाई थोरै बताएको थिएँ, आर्टिकलबाट लिने रिभ्यू है। यो भयो, रिभ्यू भएर गयो। यहाँ 12, 13, 14, 15 सम्म मैले गरेको छु। अब त्यसपछिका पनि गर्न, अहिले हामी त 20, 21 का पनि आर्टिकल पाइन्छ। अब स्टेटमेन्ट अफ प्रब्लम भनेर रिसर्च क्वेसन हुन्छ भनेर भनेको थिएँ। यीलाई हेर्नुस् त क्वेसन राखियो यहाँ है, क्वेसन राखियो नि त हो। हिजो हामी कुरा गरेका थियौं नि है, रिसर्च क्वेसन हुन्छ भनेर। क्वेसनलाई व्हाट फर्ममा हुन्छ, व्हाट, हाउ अथवा अरु फर्ममा युज गरिन्छ भनेर हामीले यो राखेका थियौं। त्यसपछि गएर अब्जेक्टिभ हुन्छ भनेर राखेका थिएँ। अब्जेक्टिभ भनेको यसको आन्सर फर्म हो भनेर भनेका थिएँ। यसलाई व्हाट इज द म्यानेजमेन्ट कन्ट्रोल इन्टरनल फ्याक्टर डिटरमाइन द प्रॉफिटेबिलिटी अफ कमर्सियल बैंक भयो भने टु एक्जामाइन द internal management control factor the determines the profitability of commercial bank in Nepal भनेर राख्यौं भनेपछि यसको यो क्वेशनको यो आन्सर हुन्छ भनेर भनेको थिएँ। यो अर्को अब्जेक्टिभ भयो है। र यो तपाईहरुका अब्जेक्टिभ डिफरेन्ट चाहिँ टपिक्सले डिफरेन्ट मार्क्स छ, त्यही अनुसार हामी जानुपर्छ। यो एउटा मोडल मात्रै हो, यसले सबै कुरा कभर गर्दैन। तपाईहरुले त्यसलाई लिएर अगाडि जानुपर्ने हुन्छ। अब रिसर्च मेथोलोजीमा हामी खास गरी रिसर्च डिजाइनमा जान्छौं भनेको थिएँ। मैले रिसर्च डिजाइनमा हेर्नुस् त यहाँ लेखेको छ नि त, द रिसर्च डिजाइन एडप्टेड इन दिस स्टडी कन्सिस्ट अफ द डेस्क्रिप्टिभ correlation and causal comparative research design which include the systematic collection and presentation of data to give a clear picture of the particular situation and to obtain complete and accurate description of the situation. Learns, hey? The descriptive research design has been adapted to undertake fact-finding operations, searching for the educated information, in the context of the determinants of the commercial bank profitability. Learns, है? यहाँ कुरा आएको छ र डिपेन्डेन्ट भेरिएबल के हो, इन्डिपेन्डेन्ट भेरिएबल के हो चिनाउने काम भएको छ। यो काम गर्छु भनेर भनेको छ। अब हिजो मैले भनेको कुरा हो, तपाईहरुले यो 2 लाइनमा लेख्नुहुन्छ, 2-4 लाइनमा। अब पपुलेसन एन्ड स्याम्पलको कुरा गरेका थिएँ मैले। ल हेर्नुस्, एउटा 26 वटा छन् भनेर अहिले हामीले भनेका छौं है। 26 वटामा हामीले यी 13 वटा कमर्सियल बैंक ल्यायौं गरे, 50% स्याम्पल ल्यायौं, 5 इयर को डेटा ल्यायौं। अब भनेर भने मैले है, मैले भने यसरी प्रेजेन्टेसन गर्ने रहेछ। ल हेर्नुस् त है, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, एग्रिकल्चर डेभलपमेन्ट, नोबेल बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक। अब त इन्भेस्टमेन्ट र हिमालयन बैंक 2 ठाउँ लेख्न नपर्ने भइसक्यो। अब स्ट्यान्डर्ड चार्टर बैंक, अनि चाहिँ गएर नेपाल एसबिआई, नेपाल बंगलादेश, एभरेस्ट बैंक है लेख्नु पर्यो। अब यी कुराहरू भए। मैले अब डेट अफ अपरेसन थियो, यो थियो कहिले अपरेसनमा भएको, मैले 5 इयर को डेटा लिएँ भनेर यो भन्दा यही चाहिँ इयर अफ चाहिँ डेटा हामीले यही माथि पनि राख्छौं, यहाँ माथि नराखेर तल पनि राख्न सक्छौं। अब त्यो ढंगले हामी गर्छौं। ल हेर्नुस् त गरे र स्टडी इयर हामीले है
द टाइम्स रेफरेन्स अफ द स्टडी हैज बिन यतिदेखि 71-72 सन गरियो भन्दाखेरि यो कमर्सियल ब्याङ्क यहाँ माथि पनि लियो, तर 26वटा लिएपछि त्यो गर्न पाइएन। 26वटा लियो भने अब तिनको मर्ज भएको अवस्था लेख्न पर्यो र अब डेटा 5 वर्षको हामीले ब्याक इयर के अडिट इयरको अब अहिले त हामीसँग 2021 को डेटा अहिले आउँदैन, अलि पछि स्टडी गर्ने बेला आउँछ। अहिले 1920 को आउँछ क्या रे, त्यही 1920 सम्मको डेटा लिने, त्यसपछिको ब्याक हामी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 5 इयर लिएर अगाडि जाने। 5-7 हेरेर गर्न सकिन्छ, एटलिस्ट 5 लिनुस् भनेर भन्छौँ हामी है, त्यो गरेर जान्छौँ। र तपाईहरुले यो त्यसरी जाँदाखेरि सकिन्छ। अर्को चाहिँ के गर्न पनि सकिन्छ भन्नुहुन्छ भने तपाईहरुले डिफरेन्ट कम्पनीको एकै वर्षको पनि गरेर चाहिँ 50-100 स्याम्पल गर्न पनि सक्नुहुन्छ। त्यो अनुसार लिस्टेड कम्पनी लिएर जाने। अब नेचर, डेटाको नेचर कस्तो हुन्छ भन्दाखेरि डेटाको नेचर सेकेन्डरी हुन्छ भनेर भनियो। यहाँ हेर्नुस् त, दिस डाटा इज बेस्ड अन द सेकेन्डरी डेटा प्रोवाइडेड बाई रेस्पेक्टिभ कमर्सियल बैंक इज कन्सिस्ट ऑडिट एनुअल रिपोर्ट दैट कंटेन बैलेंस शीट एंड प्रॉफिट एंड लॉस अकाउंट द टाइम रेफरेन्स अफ द स्टडी हैज बिन यति अथवा तपाईहरुको अहिले चेन्ज हुन्छ है। यो त मोडल न देखाएको छु मैले, त्यसरी जान्छ भन्ने कुरा भयो। अदर सप्लिमेन्ट्री डेटा एन्ड इन्फर्मेसन विल बी अब्टेन फ्रम द भेरियस सोर्स सच एज नेपाल राष्ट्र बैंक, इकोनोमिक सर्वे, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक है। डेटा पाउने ठाउँ हो यो। राष्ट्र बैंकले विभिन्न खालको पब्लिकेसन गरे हुन्छ, इकोनोमिक सर्वे गभर्नमेन्टले पब्लिस गरे हुन्छ है। बजेट ल्याउनु भन्दा अगाडि इकोनोमिक सर्वे चाहिँ आर्थिक सर्वेक्षण भनेर भन्छ, त्यो चाहिँ लिएर आउने गरिन्छ र त्यो पास भइसकेपछि बजेट ल्याउने गरिया हुन्छ। त्यसपछि सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स भनेको नामै तथ्याङ्क, राष्ट्रिय तथ्याङ्क विभाग। राष्ट्रिय तथ्याङ्क विभागले त विभिन्न डेटाहरूलाई पब्लिस गरे हुन्छ। तथ्याङ्क विभागबाट तथ्याङ्क लिने, तथ्याङ्कै हो नि, डेटा भनेको त तथ्याङ्क हो नेपालीमा। तथ्याङ्क लिने काम हामीले गर्छौं र यो सोर्स भयो है। डेटा कहाँबाट लिने, नेचर एन्ड सोर्स अफ डेटा। अब तपाईहरुले क्वेशनर जस्तै मार्केटिङ ग्रुपको धेरै जसो प्राइमरी चाहिँ डेटाबाट गर्ने गरिन्छ। हुन त एकाउन्ट फाइनान्सको पनि प्राइमरीबाट झन् सजिलो हुन्छ। साथीभाइहरुमा अथवा कहाँ हो त्यसको रेस्पोन्डेन्ट खोजेर क्वेशनर बनाएर डेटा कलेक्सन गरेर जाँदा सजिलो हुने हो। तर तपाईहरुलाई के हुन्छ भन्दाखेरि पहिला त्यो क्वेशनर बनाउनै गाह्रो हुने हुनाले हामी सेकेन्डरीबाट गर्दाखेरि सजिलो हुन्छ। मार्केटिङ ग्रुपलाई अलि सम्भव, सोचे जस्तो सम्भव हुँदैन, उहाँहरुले क्वेशनर नै डेभलप गरेर जानुपर्ने हुन्छ। अकाउन्ट फाइनान्स ग्रुपलाई सेकेन्डरी डेटाबाट जाँदाखेरि पनि सजिलै हुन्छ, गाह्रो हुँदैन र सबैलाई सजिलो सेकेन्डरी डेटाबाट हो। किन भन्दा ठ्याक्क दिएको अर्काले दिएको त्यो भेरिएबल अनुसार खोजेर कलेक्सन गरेर ल्याउनलाई अब क्वेशनर बनाएर फर्स्ट ह्यान्ड क्वेशनर बनाएर हामीले टेस्ट गर्नलाई अलिकति हामीलाई गाह्रो हुन्छ। त्यो कुरा चाहिँ मैले भन्न खोजे हो। अब भेरिएबल एन्ड हाइपोथेसिस भनेर हुन्छ यहाँ, त्यसपछि ऐको कुरामा म त्यहाँ राखेका थिइन। भेरिएबल भनेका त्यही डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट हुन्छ भेरिएबल भनेर है। डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट। डिपेन्डेन्ट मिन्स द तपाईको टपिक्स हो। प्रफिटेबिलिटी भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। त्यो प्रफिटेबिलिटीलाई इफेक्ट गर्ने अरु के भेरिएबल छन् त, दैट इज द इन्डिपेन्डेन्ट भेरिएबल हो है। प्रफिटेबिलिटी भन्ने बित्तिकै तपाईहरुले रेशियो पढ्नु होला नि, कतै पढ्नु हो? अकाउन्ट फाइनान्समा रेशियो पढ्नु हो। रेशियो पढ्दाखेरि प्रफिटेबिलिटी भनेको के हो, केलाई बुझाउँथ्यो? प्रफिटेबिलिटी इन्डेक्स हैन, पीआई। केलाई बुझाउँथ्यो? पढ्नु भएको थियो होला नि, याद छ? इन्कम के थियो हजुर? कम्पनीको अब टु फाइन्ड आउट द पीआई त हो नि, त्यो प्रफिटेबिलिटी इन्डेक्स के छ, हाई छ त त्यसको इन्डेक्स भनेका के हुन्? इन्डेक्स केले मेजर गर्नुहुन्छ? इन्डिकेटर
Index डाटाले हैन सर डेटा त हो के डेटा के त कोही नाम त होला नि बिर्सिनु भएछ प्रफिटेबिलिटी भित्र हामीले रिटर्न अन एसेट्स हेर्नुस् त यही लेखेको छ है उ यहाँ देख्नु हो तल आरओए र आरओई हैन सर त्यही मात्रै पनि होइन अरु पनि छ इपीएस अरु पनि पनि छन् इपीएस ले पनि त्यहाँ त थुप्रै पर्छ तपाईँको टीएस पर्छ करेन्टको रेसियो क्विक रेसियो बल्लको एन्टिनाले टिप्यो हैन त त्यही हो रिटर्न अन रेट आर रिटर्न अन इक्विटी यिनी चाहिँ प्रफिटेबिलिटीलाई मेजर गर्ने हो त्यस्तै चीज के टपिक्सलाई कुन डिपेन्डेन्ट भेरिएबल हुन्छ त्यसको नाम भन्नु खोज्नु पर्ने हुन्छ क्या र अब इन्डिपेन्डेन्ट म्यानेजमेन्टलाई चाहिँ के हुन्छ हजुर क्रेडिट म्यानेजमेन्ट भनेपछि त अब तपाईको नन पर्फर्मिङ लोन है नन पर्फर्मिङ लोन र पर्फर्मिङ लोन हो सर हो त्यहाँ कुरा आउँछ नन पर्फर्मिङ र पर्फर्मिङ लोन अब केही आयो त्यही लोनले डिटर्मिनेन्ट गर्ने भयो है डिटर्मिनेन्ट अफ चाहिँ क्रेडिट रिस्क म्यानेजमेन्ट भनियो भने अब चाहिँ के गर्नु त क्रेडिट रिस्क भनेपछि त नन पर्फर्मिङ लोन हुन्छ डिटर्मिनेन्ट अफ लेन्डिङ बिहेभियर भन्यो भने लोनले है लोनले भयो अनि क्रेडिट म्यानेजमेन्ट अफ कमर्सियल बैंकिङ नेपाल मात्र भन्यो नि भयो भने त्यो क्रेडिट भनेको क्रेडिट मिन्स त हाम्रो त लोन त हो नि हैन र त्यहाँ दिएको त द्याट इज द डिपेन्डेन्ट भेरिएबल हैन र त्यो कुरा आर्टिकलले भनिदिन्छ के आफै भनिदिन्छ त्यहाँ के भेरिएबल भनेर भन्छ है हामीले त्यही भएर टेस्ट गर्ने हो भनेर भनेको थिएँ नि मैले है मोर क्लियर भयो है अहिले त तपाईहरु आफै भन्न सक्ने हुनुभयो हैन त यस ल बाटो देखाइदिइसकेपछि हिँड्न सकिन्छ अब यसलाई अरु डिपेन्डेन्ट भेरिएबल हेर्ने भए अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको कस्तो भन्नुहुन्छ भने अब मैले डिपेन्डेन्ट र इन्डिपेन्डेन्टलाई यसरी एक्सप्लेन गर्छु तपाईहरु डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो हामी डिपेन्डेन्ट कसमा डिपेन्ड हुनुहुन्छ तपाईहरु प्यारेन्ट्समा हो मदर्स एन्ड फादर सो यु आर द डिपेन्डेन्ट भेरिएबल हो डिपेन्डेन्ट भेरिएबल भनेपछि अब प्रफिटेबिलिटी पनि त अब केमा डिपेन्ड छ त्यसलाई चाहिँ भनेपछि डिपेन्ड प्रफिटेबिलिटीको कुरा गर्यौं यो डिपेन्डेन्ट भेरिएबल रहेछ है अथवा तपाईले અહીં क्रेडिट रिस्कको कुरा गर्नु हो लोनका कुरा गर्यौं हामीले डिटर्मिनेन्ट अफ लोनको कुरा अब इन्डिपेन्डेन्ट भनेको अब जस्तै हाम्रो बुवा आमा इन्डिपेन्डेन्ट हो हामी डिपेन्डेन्ट हो भन्नियो भने हो अब यसका इन्डिपेन्डेन्ट के हुन् त भन्ने कुरा पत्ता लगाउने हो त्यो कुरा कुनै हामीले गर्ने कुरा होइन कि त्यो कुरा के हुन्छ भन्नुहुन्छ भने त्यो कुरा आर्टिकलले विभिन्न तथ्यले पत्ता लागेको कुरा भनिदिन्छ बताइन्छ केही कुराहरू त्यसको पनि के हुन्छ भन्नुहुन्छ भने तपाईले मैले त्यतिकै ल्याएकोलाई अहिले अथेन्टिक मानिँदैन त्यही भएर त बेस आर्टिकल ल्याउनुस् भन्ने अर्थ त्यही हो टपिक्सका लागि बेस आर्टिकल ल्याउनुस् भनेको तपाईले कसैले गरेको स्टडी गर्दै हुनुहुन्छ भनेदेखि त्यो द्याट इज द अथेन्टिक पनि भयो तपाईलाई डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल छुट्याउन पनि सजिलो भयो उसैले जे लिएछ त्यही लिए भयो त अनि त्यसमा तपाईले मेथड के युज गरेका छस् त्यसैको मेथड एडप्ट गरे भयो जस्ता कुराहरू सजिलो हुनाले तपाईलाई त्यो खोजेर ल्याउनुस् त्यसपछि त आधा रिसर्चको काम सकिन्छ तपाईलाई त्यहाँ दिया हुन्छ त्यो आधारमा बुझ्नुहुन्छ समस्या हुँदैन त्यही भएर खोज्नुस् गुगल स्कलरमा गएर गुगल स्कलर मात्रै होइन धेरै डेटाबेस छन् साइन्स डाइरेक्ट सेज पब्लिकेसन इमराल जेस्टर अब त्यसपछि सेन्ट्रल लाइब्रेरीको चाहिँ अनलाइन रिसोर्स छ तपाईहरुको यो इमेल गर्यो भने यो इमेलबाट सेन्ट्रल लाइब्रेरीमा भएको नेपजोल सेपजोल लगायत त्यहाँ हजारौं चाहिँ डेटाबेस छ त्योबाट पनि हेर्न सक्नुहुन्छ
त्यो पेड भर्सन हो। यो इमेल तपाईहरुको एकदम टियुको अथेन्टिक इमेल हो। यो इमेलबाट त्यहाँ चाहिँ सेन्ट्रल लाइब्रेरीमा एउटा विजय शर्मा भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईहरुले हाम्रो यो भइसकेपछि एउटा हामीलाई युज गराइदिनुस्, मेम्बर बनाइदिनुस् भन्नुभयो भने उहाँहरूले बनाइदिनुहुन्छ। त्यसबाट पनि जान सक्नुहुन्छ। अनि विभिन्न लाइब्रेरीहरू हुन्छन्, त्यहाँ अनलाइन लाइब्रेरीमा भिजिट गर्न सकिन्छ। र त्यो भनेको अहिलेको लाइफमा अनलाइन भिजिट गर्ने है, हामी अफलाइन त सक्दैनौँ अहिले। र अनलाइन इज द सफिसिएन्ट फर यु है, सफिसिएन्ट हुन्छ। र अब यसपछि म डिपेन्डेन्ट भेरिएबलको बारेमा कुरा गर्छु। इन्डिपेन्डेन्ट भनेको बुवा आमा त्यसलाई एक्सप्लेन गर्ने के रहेछन् त भन्दाखेरि डिपोजिट टु टोटल एसेट्स चाहिँ को कम्बिनेसन राम्रो भयो भनेदेखि हाम्रो के हुने रहेछ, इन्डिपेन्डेन्ट भेरिएबल यसले काम गर्दो रहेछ। र अब यहाँ हेर्नुस् त त्यसको हाइपोथेसिस पनि मैले तल राखिदिएको छु। द रिलेसन बिट्विन डिपोजिट टु एसेट्स रेसियो एन्ड प्रफिटेबिलिटी इज सिग्निफिकेन्ट पोजिटिभ है। डिपोजिट बढ्दै गयो है, डिपोजिट बढ्दै गयो भने अब डिपोजिटलाई प्रपर युटिलाइजेसन भयो भने प्रफिटेबिलिटी पनि बढ्छ भन्ने कुरालाई हामीले यसलाई एउटा एजम्सन बनायौं। लोन टु डिपोजिट है, ल्याएको डिपोजिटलाई लोनमा चाहिँ रेसियो, डिपोजिट र लोनको रेसियो मिल्यो भने पनि हामीले के गर्न सकिन्छ, प्रफिट आर्जन गर्न सकिन्छ भन्ने कुरा ल्याउँ। त्यस लोन डिपोजिट इज सिग्निफिकेन्ट पोजिटिभ एन्ड सो अन। मैले आज यो भेरिएबलको कुरा गरिनँ, धेरै अरू भेरिएबलहरू तपाईहरुको एज पर योर स्टडी भनेर भन्ने हाइपोथेसिस पनि हुन्छ, त्यहाँ हुन्छ। त्यहाँ धेरै कुरा लेखा हुन्छ, त्यहाँ धेरै कुरा कुन लिटरेचरले भनेर लिएर आऊ, रेफरेन्स के हो, कसले ल्याएको थियो र त्यो चाहिँ डिपोजिट टु लोन टु डिपोजिट गर्यो भन्ने कुरा हुन्छ। त्यति लामो कुरा तपाईहरुले सक्नुहुन्न। तपाईहरुले यो रेसियो, यो बाइ यो रेसियो यो हुन्छ, मैले यो लिएँ, यो चाहिँ हाइपोथेसिस लिएँ भनेर स्टडी गर्ने, यस्तै सिम्पल गर्ने धेरै गर्न सक्नुहुन्न। यो मास्टर लेभलसम्म पनि हामी यही सिकाउँछौँ। एमफिल पिएचडी तिर बल्ल अलिकति रेफरेन्स गर्दाखेरि अलि चाहिँ धेरै रेफरेन्स लिएर काम गर्नुस् भनेर भन्छौँ। यहाँ तपाईहरुले जनरल सुरुमा गर्दाखेरि यही कुरा रेसियोबाट बुझे हुन्छ, त्यो ढङ्गले हामी जान्छौँ। त्यसकारणले रेसियो काम लाग्दो रहेछ। र अहिले मैले इकोनोमी सर्वे भनेर कुरा गरेका थिएँ, त्यहाँ रियल जीडीपी ग्रोथ रेट लियो भने हामीलाई यो चाहिँदो रहेछ। एनुअल एभरेज बेस लेन्डिङ रेट लियो भने यसका लागि काम लाग्दो रहेछ। त्यो कुराहरू हामीले अब जीडीपी ल्यायौँ भने के को लागि काम लाग्छ त भन्नुहुन्छ भने जीडीपी कहाँबाट लिन्छ, जीडीपी देश र हाम्रो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको उसबाट पनि सकिन्छ, इकोनोमिक सर्वेबाट पनि सकिन्छ, नेपाल राष्ट्र बैंकको पब्लिकेसनबाट पनि सकिन्छ, त्यो गरिन्छ। अब त्यसपछि मैले मोडलको स्पेसिफिकेसन हुन्छ भनेर भनेको थिएँ। अहिले हेर्नुस् त यो रिग्रेसन मोडल हो, यो यति लामो छ, तपाईहरुले यति लामो लिनु पर्दैन। तपाईहरुले एउटा अथवा दुईटा तीनटा भेरिएबल भन्दा पर्दैन यहाँसम्म। जस्तै यहाँ छ नि त, अब मैले तपाईहरुलाई आरओए लिएर गरियो भने यति दुईटा तीनटा है, दुईटा एउटो ले पनि हुन्छ। अब तीनटासम्म लिनुस् तपाईहरुले, एउटा लिँदाखेरि त्यो सिम्पल अब लिस्ट स्क्वायर हुन्छ, मल्टिपल गराएर गर्नुस्। 3 देखि 5 भन्दा बढी नगर्नुस्, 3 to 5 सम्म जानुस्। यो ढङ्गले जान्छौँ र यसरी हामीले मोडलहरू लिने गर्छौँ है। मोडल लिन्छौँ, मोडलको एजम्सन पनि हुन्छ। डेटा एनालाइसिस प्रोसिडर भनेर प्रोसिडर डेटा एनालाइसिस गर्दाखेरि एमएस एक्सएलले र एसपीएसएस 13 ले गर्छौँ भनेर डेटा कलेक्सन फ्रम द डिफरेन्ट सोर्स विल बी कन्भर्टेड इन द मिनिङफुल फिगर बाई द हेल्प अफ द भेरियस फाइनेन्शियल एन्ड स्ट्याटिस्टिकल टुल्स to analyze and achieve the objective of this study. यी माथि objective लेखेका थियौ नि, त्यो फुलफिल गर्नलाई for the analysis result of the data will be obtained from
एमएस एक्सेल एनएसपिएसएस 13 सफ्टवेयर अब 13 अहिले त धेरै चाहिँ पुरानो भइसक्यो अहिले त हामी 30 तिर पुगिसकेका छौँ धन्य 31 तिर छ त्यस गर्छौँ अब सिग्निफिकेन्स यो मैले गरेको स्टडीले कसलाई फाइदा हुन्छ भन्दाखेरि दिस स्टडी विल बी युजफुल फर फ्युचर रिसर्चर पछिका रिसर्च गर्नेहरूलाई ठिक हुन्छ इट इज युजफुल फाइनान्सियल कङ्गर एन्ड एनालाइसिस अरूलाई जो फाइनान्सियल डेटा एनालाइसिस गर्नेलाई हुन्छ यो दिस विल बी हेल्पफुल टु अल इन्ट्रेस्टेड इन्डिभिजुअल रिसर्चर एन्ड पार्टी है यहाँ सोअन दिएको छ योलाई चाहिँ फाइदा हुन्छ भनेर हामीले राखेका छौँ अब त्यसपछि लिमिटेसन हेर्नुस् त लिमिटेसनमा मैले અહીં भनेकै कुरा आउँछ limitation of the study the whole study based on the secondary data यसलाई मैले सेकेन्डरी डेटाबाट गरे हुनाले सेकेन्डरी डेटा भने प्राइमरी हो भने प्राइमरीका कुरा गर्छौं one and the whole study based on the secondary data available on the annual report or on the website of the respective bank को website मा available अनुसार हुने भयो in this study selected tools and techniques are been used अब मात्रै selected त्यति मात्रै होइन नि डेटा एनालाइसिस गर्ने टुल अरु धेरै पनि हुन सक्छन् मैले सेलेक्टेड यति मात्रै लिए this study conducted only for the suggestion not for directing यो सजेसन गर्ने हो डाइरेक्टिङ गर्ने होइन the study cover only 5-year period from यो to यो अहिले तपाईहरुलाई यो पुरानो राखिदिएको छु मैले तपाईहरुले नयाँ आफ्नो इयर राख्नुहुन्छ the accuracy of the secondary data absolutely relies on the annual report of CBS भनेको त्यहाँबाट पाउने डेटाको रिलायबिलिटी अब एनुअल रिपोर्टमा जे छ त्यही गरे हो मैले अरु गर्न सक्दिन there are several determining factor of profitability of commercial bank however only bank specific factor internal and external has been considered in this study ल हम त्यहाँ धेरै हुन सक्छन् अब इन्टरनल फ्याक्टर र एक्सटर्नल फ्याक्टर इन्डिपेन्डेन्ट भेरिएबल मैले चाहिँ यी लिमिट मात्रै लिएको छु भनेर हामी त्यो कुरा गर्छौं ल अब यहाँ हेर्नुस् त यी तीनटा अर्गनाइजेसन स्टडी तीनटा च्याप्टर मात्रै लिन्छौं यहाँ मैले 5 राखेको रहेछ यसलाई पढ्नुस् है 3 गरौँ 3 chapter the first chapter introduction which is consists background of the study statement of problem त्यो उसमा रहने सेकेन्ड च्याप्टर मा हामीले के गर्छौं भन्दाखेरि त्यही भनिसके मैले यहाँ 5 वटा च्याप्टर को एक्सप्लेन रहेछ म 3टा च्याप्टर को અહીં बताएको छु त्यस अनुसार जान्छ यसरी हामीले यो गरिसकेपछि लास्टमा हेर्नुस् त यी बिब्लियोग्राफी है बिब्लियोग्राफी त्यो रेफरेन्स अगाडि जो जसको चाहिँ हामी साइटेसन गरेका थियौं यो हुन्छ माथि गरेको कुरा यहाँ आउनु पर्छ र यो अल्फाबेट अर्डरमा हुनु पर्छ भन्ने कुरा हो यसरी प्रपोजलको फुल फर्मेट एन्ड चाहिँ लेखेको कुरा तपाईहरुलाई क्लियर पारे अब यो बेसमा अब तपाईहरुलाई हिजो दिएको इमेलमा तपाईहरुले अब टपिक्स चोइस गरेर टपिक्स मात्रै होइन मैले यो टपिक्स चोइस गरे भनेर सोखप छैन त्यसको बेस के हो बेस आर्टिकल खोजेर मलाई चाहिँ इमेल गर्नुस् आफ्नो इमेलमा आफ्नो नाम फोन नम्बर क्लियरली लेख्नु होला है क्लियरली लेख्नु होला अनि ताकि कम्युनिकेट गर्न सजिलो होस् त्यो गरेर तपाईहरुले अब टपिक्स चाहिँ तयारी गर्ने टपिक्स तयारी सँगै टपिक्स यो टप आर्टिकल र पठाएसी मेलमा म त्यो टपिक्स हुन्छ कि हुँदैन भन्छु त्यसपछि फेरि यस्तै प्रपोजल रेडी गर्नुपर्छ तपाईहरुले त्यस बेसमा रहेर त्यो रिसर्च डिपार्टमेन्टमा बुझाउनु पर्छ र तपाईहरुलाई त्यो टपिक्समा सुपरभाइजर तोकिन्छ र त्यो तोकिएको सुपरभाइजरसँग कन्सल्ट गरेर तपाईले प्रोजेक्ट बनाउनु पर्ने हुन्छ दैट इज द 50 मार्क्स है 50 मार्क्स त्यो प्रोजेक्ट हो भने यो चाहिँ 50 मार्क्स को फाइनल एक्जाम दिने गरी तयार गरेको हो र यति छोट यो 18 पेज को बनाएको छु तपाईहरुले जाँचमा प्रपोजलको लेख्दाखेरि 2-3 पेजमा टपिक सानो टपिक्स त्यहाँ दिया हुन्छ
त्यो भयो भने 2 देखि 3 पेजमा सानो रूपमा लेख्न सक्न पर्ने हुन्छ। त्यसका भेरिएबल हाइपोथेसिस बनाउन सक्ने हुन्छ। एउटा मोडलको काम गर्नुपर्ने हुन्छ। त्यसरी गइसकेपछि बुझिएको कुरा मानिन्छ र मार्क्स दिइन्छ। त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले बेटर पहिला फर्मेट लेख्ने, फर्मेट लेखेपछि फर्मेट बुझिया छ भन्ने कुरा हुन्छ। त्यसपछि थोरै सानो सानो एक्सप्लेन गरेपछि यु विल गेट अप टु फुल मार्क्स। अप टु भनेको फुल मार्क्ससम्म भने, फुल मार्क्ससम्म भनेको अब तपाईहरुको 15 मार्क्सको आउने हो। 15 मार्क्सको आउँदाखेरि तपाईहरुलाई हामीले 13-14 सम्म हामी दिन्छौं। 15 त अलि दिइदैन हैन, दिइदैन। 13 12 टु 13 14 सम्म हामी दिन्छौं राम्रो ढंगले भइसकेपछि। त्यसरी चाहिँ तपाईहरुले तयारी गर्नु पर्यो। र भोलि म यसको टेक्निकल पार्टलाई लिएर अगाडि जान्छु। त्यसपछि रिपोर्टको फर्मेटहरु लिएर अब नेक्स्ट क्लासमा, भोलि छैन है हाम्रो क्लास, कहिले सोध्नुहुन्थ्यो। हाम्रो सन्डे मन्डे ट्युसडे हप्तामा 3 दिन मात्रै हो है। यो ढंगले अगाडि जाने। डु यु हैव एनी क्वेशन? डु यु हैव एनी क्वेशन? हजुर, हामीले तपाईलाई इमेल पर्सनल आइडीबाट पठाउने कि यही आइडीबाट हो? यही आइडीबाट पनि जान्छ होला, नभए पर्सनल आइडी। एकचोटी यही आइडीबाट ट्राई गर्नुस् हैन। हजुर। आयो भने आयो, के अरे आएन भने पर्सनलबाट गर्नुस्। हस् सर। टपिक सिलेक्सन गरेर तपाईलाई मेल गर्नु पर्छ। हो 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 हो। अब आर्टिकलसित है, टपिक्स भनेको मैले टपिक्स यो लेखेँ भनेर होइन। तपाईले त्यो टपिक्सलाई मैले गुगल स्कलरमा जसरी सर्च गर्न सिकाएको थिएँ त्यहाँ धेरै डाउनलोड गर्ने, एउटा राम्रो छान्ने है। हामी तपाई सर्ट प्यान्ट किन्न जानुभएको छ भने धेरै पसल चार्नुहुन्छ, त्यहाँबाट चिटिक्क परेको राम्रो चित्त बुझ्ने किन्नुहुन्छ नि, किनेर ल्याउँछ। हो त्यस्तै त्यहाँ पनि आर्टिकल धेरै डाउनलोड गर्ने, मन पर्ने एउटा र टपिक्स मिल्दो मलाई चाहिँ मेल गर्ने। यो टपिक्समा गर्न मिल्छ मिल्दैन